एउटा निर्दोष प्राणीलाई, एउटा निर्दोष मान्छे कञ्चन तिमलसिनालाई आजसम्म उसबाट चाहिँ कुनै गल्ती कहीँ गल्ती कमजोरी कहीँ पनि भएको छैन। उसको साथी सब उयो भन्छन्, यति सज्जन मान्छे भन्छन्, त्यति सज्जन अति सज्जन भनेर सज्जनताको नमुना भन्छन्, त्यति सज्जन मान्छेलाई अनि त्यसपछि चाहिँ मजाले जुन चाहिँ उसलाई चाहिँ त्यो हप्काउने धप्काउने अपमान गर्ने उसलाई चाहिँ मजाले त्यसरी चाहिँ गरेर हुँदा हुँदा ढोङ्गिन लगाएर अनि त्यसपछि पछाडिबाट चाहिँ मजाले बुटले हानेको छ। हेर्नुहोस् मेरो श्रीमती भन्दा अझै श्रीमती भन्छ, पुलिसको हाकिम हेर्नुहोस् अझै श्रीमती भन्छ, अझै श्रीमती भन्छ, बहिनी भन बहिनी भन भनेर चाहिँ मजाले त्यसरी चाहिँ हप्काउँछ हप्काउँछ बहिनी भन भनेर यसरी ठाडै हप्काउँछ। अब किरा फटेकरालाई जस्तो कुकुर बिरालोलाई गरे जस्तो व्यवहार गर्छ, के अपराध थियो त्यो कञ्चन तिमलसिनाको, के अपराध थियो ल भन्नुहोस्। उसले चाहिँ गरे के अपराध छ र उसले चाहिँ मजाले कि एउटा सहानी हुँदा अर्को सहानी ल्याएको र होइन नि। आउँछन् काठमाडौँ आएर बिहा गर्छन्, बिहा गरेका भिडियोहरू मैले हेरेको छु। उनीहरूको कञ्चन तिमलसिना र अनिसा कुमालको बिचमा चाहिँ बिहा गरेको ओरेको सिन्दुर हालेको बिहा चाहिँ उनीहरूको बिहाबारीको चाहिँ सबै कुराहरू एउटा कस्तो हँसी खुसी रमाइलो त्यो बेलामा बिहा गर्दाखेरिको चाहिँ त्यो अब त्यो अनिसा कुमाल कति खुसी भयो कि कति ह्याप्पी छ त्यो त्यो पनि हेरेँ मैले। अनि त्यसपछि उनीहरू त्यहीँ अब तिन चार रात उनीहरू सँगसँगै भनौँ न तिन चार रात अब दुला दुलाईको हिसाबमा अब चाहिँ रहँदै पछि अब के छ आउनु पर्ने अब आफ्नो उसको पनि पढाइ नबिग्रोस् भनेर अनिसाको पढाइ पनि नबिग्रोस् भनेर अनि त्यसपछि आफ्नो पनि अब जब आफ्नो पनि काम छ त्यो हिसाबले त्यो हिसाबले उसले चाहिँ एउटा जिम्मेवार चाहिँ जिम्मेवार हिसाबले उसले चाहिँ के भन्छ भने मैले पनि अब आखिर चाहिँ मजाले के छ भने आफ्नो जब आफ्नो काम आफ्नो चाहिँ मजाले काम धन्दा आफ्नो चाहिँ गर्नु पऱ्यो तिम्रो पनि पढाइ अगाडि बढ्नुपर्छ त्यस हुनाले हामी उहीँ जाउँ फर्कौँ उहीँ जाउँ उहीँ गएर तिम्रो पढाइ पनि कन्टिन्यू गर्नु पऱ्यो र मेरो जब पनि अगाडि छोड्नु भएन भनेर चाहिँ उनीहरू सल्लाह गरेर फेरि आउँछ। आएर यहाँ आएर चाहिँ मजाले यहाँ आएर गरेपछि यिनीहरूको चाहिँ मजाले अनिसा कुमालका चाहिँ मजाले बाबुआमाले जब चाहिँ मजाले यहाँ आइपुगेको थाहा पाउँछन् थाहा पाउन साथै यहाँ आएको थाहा पाउन साथै भोलिपल्टै अनिसा कुमालका बाबुआमा गएर कस्तो मिठो कुरा गर्छन् भने एउटा जाल प्रपञ्च हेर न षड्यन्त्रको चाहिँ कुरा उनीहरूले कति मिठो कुरा गर्छन् त्यो बाबुआमाले भने हामीले अब चाहिँ मजाले के छ भने अब यत्रो चाहिँ बिहा भएर त्यत्रो बिहा भएको हामीले चाहिँ अब भिडियो पनि हेऱ्यौँ बिहा भएको सबै कुरा बिहाबारी भइसकेको अब उसले चाहिँ खुसी राजीसँग बिहा गरेको बिहाबारी भएको भिडियो हामीले हेऱ्यौँ अब बिहा गरिसकेपछि अब यो तपाईँहरूको बुहारी भइसके त्यही कारणले गर्दा उसले विसेवन गर्यो या त न के भने दिइसकेपछि के उसले विसेवन गर्यो विसेवन गर्दाखेरि अहिले उपचारको क्रममा रहँदा रहँदै अहिले अन्तिममा उसको के भने ज्यान गयो। कञ्चन तिमिलसिनाको प्रकरणले यति बेला सिङ्गो चितवन नै एउटा स्तब्ध भएको देखिन्छ उनको मृत्यु भइसकेपछि र चितवनको एउटा ठाउँ आक्रोशित भएको छ यो घटनालाई सरसर्ती हेर्दा फेरि तपाईँले के पाउनुहुन्छ? होइन यो घटना त यस्तो छ हेर्नुहोस् यो चाहिँ तपाईँको के छ भने यो धेरै नै भएको छैन तपाईँ टाढाको छिमेकी पनि एकदमै नजिकै छिमेकी एकदमै नजिकको म त्यही अब मकानपुर र चितवन जोडिएको हामी म त नजिकै भएन है नजिकै अब एकदम हामी मेरो घर त्यहीँ नजिकै चाहिँ चितवनको चाहिँ अब त्यही सिमाना नजिकै भयो नि त्यसले गर्दाखेरिमा उहाँ त्यो छिमेकी त छिमेकी नै भइहाल्यो म त्यसमाथि मलाई यो पहिलेदेखि नै थाहा छ मलाई हेर्नुहोस् त्यहाँ छिमेकी भएको नाताले पनि त्यहाँ मेरो आफ्ना आफन्तहरू भएको कारणले पनि यो धेरै नै भएको छैन हेर्नुहोस् यसको चाहिँ यो अध्याय यो प्रकरण सुरु भएको यो चाहिँ जम्मा सात आठ महिनाभन्दा बढी भएको छैन सात महिना जति भयो होला सात महिना अगाडिबाट चाहिँ के भएको छ भन्नलाई भने अब त्यो अनिसा कुमाल अमिन अनिसा कुमाल जुन प्लस टूमा चाहिँ पढिरहेकी केटी हो सत्र वर्ष कि सत्र अठार वर्ष कि छ अनिसा कुमाल त्यो चाहिँ वास्तवमा चाहिँ त्यो चाहिँ प्लस टूमा पढिरहेकी केटी अब त्यो र ऊ चाहिँ त्यो कञ्चन तिमलसिना भन्ने छिमेकी जस्तै कि त्यो ओडा चाहिँ अलिकति फरक ओडा चाहिँ ओडा पनि जोडिएको हो ओडा पनि जोडिएको अनि गाउँ पनि अब करिकरी जोडिएकै जस्तो गाउँ पनि ओल्लो गाउँ पल्लो गाउँको हो त्यो चाहिँ ओडा पनि ओल्लो सँगै जोडिएकै ओडा हो त्यो अनि त्यसपछि चाहिँ ऊ आउने जाने स्कुल जाने आउने जाने बाटो र उसको चाहिँ बाटो चाहिँ प्रायः गरेर एउटै बाटो पर्ने हुनाले तिनीहरूको जम्का भेट चाहिँ हुन थालेको थियो यो सात आठ महिनाभन्दा बढ्दा भएको छैन त्यहाँ आठ महिना सात आठ महिना अगाडिबाट उनीहरूको चाहिँ जम्का भेट अलिक बाक्लै हुन थाल्यो जम्का भेट हुने जम्का भेट हुँदा हुँदा उनीहरूको अलिअलि चाहिँ मजाले हाई हेलो चाहिँ यसो उसो बोलचाल हुँदा हुँदै अनि उसमा जोडिन्छन् हेर्नु यिनीहरू चाहिँ फेसबुकमा जोडिएका छन् फेसबुकमा जोडिएपछि बल्ल यिनीहरूको चाहिँ अलिकति निर्वाध रूपमा च्याटिङ यिनीहरूको चाहिँ संवादहरू अगाडि बढ्छ सम्वाद बाटामा चाहिँ सम्वाद त अब त्यही हो विभिन्न हाम्रो सामाजिक उसले पनि विभिन्न अप्ठ्यारा होला अवरोध होला त्यसले गर्दाखेरिमा चाहिँ बाटोमा हाई हेलो कर्सी मात्रै हुन्छ तर चाहिँ जब फेसबुकमा जोडिन्छन् र अनि त्यसपछि च्याटिङ सुरु हुन्छ च्याटिङ सुरु भएपछि यिनीहरूको चाहिँ सम्वाद अगाडि बढ्दै जान्छ यिनीहरू आपसमा इन्टिमेसी बढ्छ हार्दिकता बढ्छ अनि यिनीहरूको चाहिँ भनौँ न एउटा चाहिँ लभ एफेयर्सहरू प्रेमहरू चाहिँ माया प्रेम यिनीहरूको जाने गाँसिन्छ गाँसिँदै गाँसिँदै तिनीहरू चाहिँ झन् झाँगिँदै एउटा गाढा
हुँदै जान्छ गाढा हुँदै जान्छ र त्यसपछि अलि पछि गएपछि अलि अब धेरै चाहिँ म चाहिँ यिनीहरूको सम्वाद अगाडि बढेपछि आपसी माया प्रेमहरू चाहिँ धेरै गाढा हुँदै गएपछि कञ्चन तिमलसिनाले प्रेमको के अरे मा विवाहको प्रस्ताव राख्छ विवाहको प्रस्ताव राख्छ र उसले स्वीकार गर्छ उसले स्वीकार गर्छ त्यसपछि विवाहको कुरामै अब च्याटिङहरू यिनीहरूको सम्वाद अगाडि बढ्दै गएपछि उसले अब विवाह गर्ने टुङ्गोमै यिनीहरू पुग्छन् विवाह गर्ने टुङ्गोमा पुगिसकेपछि उसले के भन्छ भने मेरो आमा काठमाडौँमा हुनुहुन्छ त्यस हुनाले कमसेकम चाहिँ म चाहिँ के भने विवाह जस्तो कुरो आमाको चाहिँ अगाडि आमाकै सामनेमा आमाकै समक्ष गर्न पाए हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना छ यति त गर्न मिल्छ होला नि भनेर प्रस्तावित भइहाल्छ नि त्यो त कुन भनेर उसले त्यसलाई त्यसमा पनि सहमति जनाउँछ सहमति जनाउँछ त्यसो अनि त्यसपछि म जाने बन्दोबस्त मिलाउँछ उसले र बन्दोबस्त मिलाएर आमा काठमाडौँ भएको हुनाले काठमाडौँ आउने चाहिँ जाने बन्दोबस्त मिलाएर उसले चाहिँ बन्दोबस्त मिलाउँछ र उसले चाहिँ भन्छ फलानु दिन यति बजे चाहिँ हिँड्ने भयो एघार बजे राति एघार बजे हिँड्ने चाहिँ तय भयो चाहिँ गाडीको बन्दोबस्त मैले गरेँ अब एघार बजे हिँड्ने तय भयो तिमी चाहिँ घरबाट दस बजे निस्केर म अलिकति एक किलोमिटर जति पर त्यहाँबाट तिम्रो घरबाट एक किलोमिटर पर फलानु ठाउँमा तिमीलाई पर्खेर बसिराखेको हुन्छु तिमीलाई पर्खेर बसिराखेको हुन्छु तिमी चाहिँ भन्छ घरबाट त्यहाँ दस बजीतिर निस्केर म पर्खिरहेको ठाउँमा आइपुग्नु भनेर उसले चाहिँ भन्छ हुन्छ आउँछु भन्छ त्यही अनुसार चाहिँ तय भए अनुसार चाहिँ त्यो दिन राति दस बजे उन्निस्कन्छ दस बजेर पाँच सात मिनट जाँदा उन्निस्कन्छ घरबाट र एक किलोमिटर जति पर गएर ऊ पर्खिरहेको ठाउँमा पुग्छ र त्यसपछि चाहिँ उनीहरू चाहिँ त्यहाँबाट गाडी चढेर यहाँ काठमाडौँ तपाईँको बुहारी भइसक्यो अब तपाईँ उहाँ ऊ चाहिँ अब उसको चाहिँ अब भइसक्यो हामीले चाहिँ अब चाहिँ मजाले अब तपाईँको बुहारी भइसकेको कुरालाई अब हामीले अन्यथा सोध्दैनौँ बिहाबारी भइसकेको छ अब यहाँ यसो चाहिँ मतलब यत्रो चाहिँ ऊ भइसकेपछि हामीले यसलाई अन्यथा गर्ने अस्वीकार गर्ने कुराहरू यहाँ आउँदैन किनभने सबै हामीले भिडियो देखिरहेका छौँ ऊ खुसी छ ह्याप्पी छ भन्दै भन्दै तर हामीले आफ्नो केही रस्म पुरा गर्न पाए हुन्थ्यो एउटा चाहिँ एउटा कमसेकम आफन्तहरू आफ्ना जोरी परिवार आफन्तहरू नाता कुटुम्बहरू बोलाएर एउटा भोज भतेर बिहाको एउटा चाहिँ रमाइलो बिहाको रमाइलो कमसेकम चाहिँ के गर्न चाहिँ हाम्रो चाहिँ चाहना छ त्यति त गर्न दिनुहोस् भन्दाखेरि कसले नै भन्ने कसले नआए भन्ने ल भन्नुहोस् न अब उनीहरूले सहर्ष रूपमा सहर्ष चाहिँ उनीहरूले हुन्छ भन्छन् र त्यसपछि अनिसालाई उनीहरूले लिएर जान्छु भन्छन् लिएर जान्छु भन्दाखेरि नाई कसरी भन्नु यति राम्रो कुरा गरिरहेका छन् यति मिठो कुरा गरिरहेका छन् यति सुन्दर कुरा गरिरहेका छन् अह कति राम्रो कुरा भने जस्तो छ अनि लिएर जान्छन् लिएर गएपछि उनीहरूको त पुरै षड्यन्त्र कालकुट पुरा कपट रहेछ हेर्नुहोस् महाकपट रहेछ उनीहरू त अब धनी मानी उनीहरूको चाहिँ के रहेछ भएको कुरा चाहिँ के रहेछ भने यो कुमार अनिसा कुमारको बाबा आमामा चाहिँ एउटा घमण्डर छ हामी धनाढ्य र यो चाहिँ कञ्चन तिमलसिना चाहिँ अब यो हामीभन्दा धेरै हामी काम गर्ने एउटा गरिब अब कहाँ हाम्रो चाहिँ मजाले यत्रो हाम्रो यत्रो धनाढ्यको छोरी यत्रो धनाढ्यको छोरी अब यो चाहिँ मजाले विपन्नको चाहिँ मजाले घरमा यो अब चाहिँ कम धनीको घरमा अथवा गरिबको घरमा यसको घरमा कहाँ हुन्छ यो हुँदै हुँदैन भन्ने उनीहरूको भित्र त त्यो रहेछ हेर्नुहोस् अनि त्यो भएपछि उनीहरूले अब त्यो कुनै पनि हालतमा अब त्यहाँ लगिसकेपछि त्यसलाई फकाउने फुल्याउने मनाउने अनेक गरेर छोरीलाई धम्काउने तर्साउनेसम्म गरिरहेको छन् हेर्नुहोस् छोरीलाई धम्काउने तर्साउने अनेक गरेर गर्न नगर्नु सब मिलेर त्यो एउटा बिचरा कलिलि अठार वर्ष कि सत्र अठार वर्ष कि नानीलाई अब चाहिँ मजाले त्यो बा आमा सबै मिलेर फकाउने फुलाउने सम्झाउने बुझाउने नमाने धम्काउने तर्साउनेसम्म गरिरहेको छ त्यसरी गर्दा गर्दै उसलाई चाहिँ के छ भनेदेखि अब त्यहाँबाट चाहिँ मजाले तँलाई यसो भनेर के भनेर अब तर्साए के भनेर धम्काए अब चाहिँ उसलाई चाहिँ मजाले त्यसको गरेर उसलाई न्याकेर अनि बाध्य पारिहाल्छ उसलाई बाध्य पारिहाल्छ अनि त्यसपछि चाहिँ के गर्छन् भने यिनीहरू त अब धनी मानी धनाढ्य त्यहाँका त्यो कुमाल खलकहरू धनाढ्य या यो बिचरा चाहिँ मजाले गरिब बाहुनी हो अनि त्यसपछि यिनीहरूले चाहिँ त्यो गरिबलाई भनेर अनि त्यसपछि चाहिँ यिनीहरूले के गर्छ ठाना मिलाएर चाहिँ हेर्नुहोस् ठानामा मिलाएको रहेछ ठानामा मिलाएर अब यो चाहिँ मजाले उ गरिहाल्छ अब यहाँ कस्तो भयो भन्नाले भने तपाईँको यो जब यिनीहरूले लिएर गएपछि यिनीहरूका चाहिँ कुराहरू कहाँ बिहा स्याएको तयारी त केही पनि छैन अथवा भोज भतेरको कुराहरू पनि के होइन रहेछ भन्ने कुरा जब भन्न पाए यतातिर चाहिँ मजाले कञ्चन तिमलसिनाका चाहिँ मजाले यहाँ भएका ठुलामाहरूको उसमा घरमा बसेका छन् त उतै यहाँ यिनीहरूले चाहिँ जब थाहा पाएपछि उनीहरू ठुलामाहरू उनीहरू चाहिँ गएका हुन् अनि जाँदाखेरि त आँगनदेखि नै लखेट्न खोज्ने सबैजना मिलेर लखेट्न खोज्ने आउने नदिने त्यस्तो व्यवहार पो गरेर त त्यस्तो व्यवहार गरे हुँदा हुँदा यिनीहरूले त्यति मात्र गरेर के गर्यो भने उता त्यहाँदेखि त्यहाँ प्रहरी ठाना
त्यो उनीहरूको नजिकको एउटा प्रहरी ठानाको पुलिसलाई त मिलाएर छ, धनाढ्य नभए धनले त जे पनि गर्ने भयो नि त त्यसमा त, अनि त्यसपछि मिलाएर चाहिँ हेर्नुहोस्, अनि त्यसपछि त पुलिस लगाएर त्यसलाई चाहिँ मतलब त्यहाँ ठानामा झिकाएर अनि त्यहाँबाट उनीहरूको अगाडि त्यो परिवारै त्यहाँ चाहिँ ठानामा बसेको छ, उसलाई चाहिँ कञ्चन तिमलसेनालाई चाहिँ पुलिस गएर चाहिँ ल्याएछ, ठानामा ल्याएछ, अनि उनीहरूको सब बसेका छन् त्यहाँ, सब परिवारै त्यो अनिसाको चाहिँ अनिसाको मालको चाहिँ परिवारै त्यो माइती भनौँ न एक किसिमले, अब माइती चाहिँ पुरै त्यहाँ बसिया छ टनाटन, अनि त्यो उसलाई पुलिस गएर त्यहाँबाट ल्याएर त्यसपछि त्यहाँ ल्याएपछि त ऊ त्यहाँ चाहिँ पुलिस त चाहिँ पुरै ताण्डव नृत्य, पुरा राक्षस त्यो नरपिचास एकदम क्रूर चाहिँ मतलब एउटा घेललाग्दो चाहिँ पुरा बर्बर एउटा निर्मम कठोर क्रूर राक्षस भएर देखा भयो, राक्षसै भएर देखा परेको थियो, अनि कतिसम्म भनेदेखि त्यो कञ्चन तिमलसेनालाई त त्यो पुलिसले त अब चाहिँ मतलब एउटा गरिब बाहुनको छोराले चाहिँ मतलब एउटा धनीको छोरी ताक्ने भन्ने अब त्यो चाहिँ मतलब सबै एकजुट भएर एक सोर भएर पुलिस पो गराउँछ त्यहाँ त, पुलिस गराएर त्यहाँबाट चाहिँ अब कस्तो त्यहाँ भने हामीले चाहिँ त्यहाँ देख्यौँ भने त्यो पनि देखियो, त्यहाँ उसका नजिकका चाहिँ साथीहरू पनि त्यहाँ पुग्दाखेरि देखिएका दृश्य पनि बताए हेर्नुहोस्, अनि के भनेर चाहिँ भनिराखेको छ पुलिसले भने त्यो को त्यो अनिसा कुमारलाई देखाएर त्यो कञ्चन तिमलसेनासँग सोध्छ क्या पुलिसले, त्यो उता देखाएर अनिसा कुमारतिर देखा को भन्छ, उसले मेरो श्रीमती भन्छ, श्रीमती भन्ने नै हो नि, किनभनेदेखि उसले त त्यत्रो चाहिँ सिन्दुर हालेको छ, त्यत्रो बिहा गरेको छ, त्यत्रो चार पाँच रात चाहिँ मात्रै उसँग चाहिँ सँगै बिताएकी छ, हाँसी खुसीसँग बसेकी छ, उसँग उसको श्रीमती भएर बसेकी छ, घर उहाँ बुहारी भएर बसेकी छ, घरमा बुहारी भएर बसेकी छ, श्रीमती भएर बसेकी छ, आफ्नो श्रीमती आफूले बिहा गरेर ल्याएको चार पाँच रातसँगै अब गरिसक्यो जिन्दगी, एक किसिमको भनौँ न जिन्दगीको एक हप्ता त जिन्दगी त बिताइसक्यो नि त, अनि भने त उसले श्रीमती उसले चाहिँ कसैको चाहिँ जिन्दगी बिगार्न लागेको हो र होइन नि, एउटा चाहिँ मतलब के छ भने एउटा जवान केटाकेटीको जवान चाहिँ नवजवानहरूको स्वाभाविक हो त्यो प्राकृतिक हो चाहिँ मतलब एकअर्काप्रतिको आकर्षण माया प्रेम र चाहिँ त्यो विवाह एउटा हाम्रो सामाजिक परम्परा अनुसार यो पनि स्वाभाविक हो, सबै स्वाभाविक हो, यो चाहिँ एउटा प्राकृतिक हो, एउटा चाहिँ नवयुवा युवतीमा चाहिँ मतलब यसरी एकअर्काको चाहिँ माया प्रेम गाँसिनु नजिक हुनु जोडिनु र अनि सामाजिक हिसाबले सामाजिक रिकग्निसनको लागि बिहा गर्नु यो त हाम्रो परम्परा नै हो र प्राकृतिक नियमअनुसार पनि हो र सामाजिक परम्पराअनुसार पनि हो, तर यसरी चाहिँ मतलब यसलाई एउटा हाम्रो चाहिँ सदियौँ हजारौँ लाखौँ वर्षदेखि चलिआएको रीत यही हो नि, तर यहाँ हेर्नुहोस् पुलिसको ताल चाहिँ म चाहिँ बहिनी भन् भनेर मतलब के अपराध गरेका छ कञ्चन तिमलसेनाले त्यो भर्खरको कलिलो युवाले के अपराध गरेका छ, उसलाई चाहिँ मतलब यसरी न्याक्या छ हुँदाहुँदा उसलाई चाहिँ मतलब लाती भकुन्न नि गरेका छ, त्यहाँ एउटा चाहिँ उसको साथीले भन्दै थियो त्यो ढोग्न लगाएको छ त्यहाँ ढोग भनेको छ बहिनी भन् ढोग त्यहाँ अहिले घोडा ढोग घोडा ढोग भनेर उसलाई घोडा ढोग्न लगाएको छ त्यहाँ जबरजस्ती घोडा ढोग ढोग भनेर अनि ढोग भनेर लगाएको छ अनि ढोग्न लगाएको छ र अनि पछाडि एउटा फेरि लात्ताले हानेको छ त्यो महिला पुलिसको व्यवहार त झन् राक्षस त्यो त झन् बनकर राक्षस नि जति छ त्यस्तो चाहिँ मजाले त्यस्तो व्यवहार त्यहाँ गरेँ हेर्नुहोस् त्यो व्यवहार यस्तो व्यवहार गरेँ यति दुच्छर व्यवहार गरेँ यति बर्बर व्यवहार गरेँ यति निर्मम यति क्रूरतापूर्ण त्यो पुलिसका हाकिमहरू त्यो पुलिसहरू मिलेर यस्तो चाहिँ एउटा कञ्चन तिमलसेना जस्तो एउटा विशुद्ध मान्छे एउटा सज्जन मान्छे एउटा प्राकृतिक मान्छे एउटा चाहिँ मजाले उसबाट कुनै किसिमको एउटा निर्दोष मान्छे लात्ती भकुन्न गरेका छ अनि त्यो चाहिँ मजाले खपिनसक्नु भएपछि त्यहाँबाट ठाँडाबाट निस्केको मान्छे सोझै गएर भिक्खा छ त्यहाँ ठाँडा त्यो अपमान सहन नसकेर यो 69 दिन अगाडिको कुरा गर्दैछु म आजभन्दा 69 दिन अगाडिको कुरा म अहिले गरिरहेको छु यो अनि 69 दिन अगाडिको घटना यो हो त्यसपछि त्यहाँबाट निस्क्यो ठाँडाबाट चाहिँ मान्छे जब उनी निस्क्यो त्यसपछि सोझै गएर बिखा छ उसले खपिनसक्नु भयो उसलाई त्यो अपमान अनावश्यक रूपमा चाहिँ निर्दोष प्राणीमाथि चाहिँ त्यत्रो अपमान खपिनसक्नुहुन्छ नि त अनि त्यो खपिनसक्नु भएर उसले चाहिँ मान्छे अनि त्यहाँबाट दौडिँदै त्यहाँबाट चाहिँ एकदम फटाफट गएर बिख खोजेर खाएको छ अनि त्यसपछि उसलाई बचाउने कोसिस गर्यो 68 दिनसम्म त्यहाँबाट चाहिँ त्यो डाक्टरहरूले यति प्रयत्न गरे अब हिजो 68 दिनमा हिजो उसले प्राण छोड्यो हिजो